यहाँ सबैलाई जय मसीह साथै नमस्कार। आज फेरि पनि धेरै समयको अन्तरालमा तपाईँहरूको माझमा फेरि हामी परमेश्वरको वचन लिएर हामी उपस्थित भइसकेका छौँ र आजको शीर्षक छ असल मानिसहरूलाई किन दुःख आइपर्छ। र प्रश्न यस प्रकार छ, के तपाईँ यो अवस्थामा परमेश्वरबाट टाढा भएको महसुस गर्नुभएको छ? के तपाईँ उहाँदेखि रिसाउनु भएको छ होला? आज हामी बाइबलबाट विश्वासीको जीवनमा भएको दुःखको उद्देश्यको बारेमा हामी सिक्नेछौँ। सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र हाम्रो शान्ति तिमीलाईको पडकास्टमा हार्दिक स्वागत छ। आशा छ यो लकडाउनको अवधिमा तपाईँ दैनिक रूपमा हाम्रो प्रभु येशू ख्रीष्टको संगति र पवित्र आत्माको बोरपोरीमा हिँडिरहनु भएको छ र तपाईँ उहाँमा उत्साहित हुनुहुन्छ र तपाईँ सन्चै हुनुहुन्छ। हामी तपाईँहरूको लागि प्रार्थना गरिरहेका छौँ र धेरै सम्झाएका छौँ। अब हामी तपाईँहरूलाई फेरि वचन बाँड्ने मौका हामी पाएको छौँ अनि परमेश्वर हामीलाई फेरि यो हाम्रो अफिस चलाउनको लागि ढोका खोल्नु भएको छ। त्यसको लागि हामी उहाँलाई धन्यवाद जनाउँछौँ। आज यदि तपाईँको बाइबल छ भने कृपया मसँग दोस्रो कोरिन्थीको पुस्तक अनि 12 अध्याय पल्टाउनुहोला र हामी 1 पददेखि 10 पदसम्म हामी पढ्दैछौँ। परमेश्वरको वचन यसरी लेखेको छ, गर्व गर्नु मेरो लागि निश्चय नै फाइदा दिने कुरो होइन, तरै पनि म प्रभुको दर्शन र प्रकाशहरूको विषयमा कुरो गर्नेछु। ख्रीष्टमा म एकजना मानिसलाई चिन्छु। 14 वर्ष शरीरमा हो कि म जान्दिनँ, बिना शरीर हो कि म जान्दिनँ, परमेश्वर जान्नुहुन्छ। यस्तो मानिस तेस्रो स्वर्गमा उठाइयो अनि म यस्तो एकजना मानिसलाई चिन्छु। शरीरमा हो कि वा बिना शरीरमा म जान्दिनँ, परमेश्वर जान्नुहुन्छ। जो स्वर्गमा उठाइयो र यसलाई बयान गर्ने नसकिने कुराहरू सुन्यो, जुन कुरा उच्चारण गर्नु मानिसको निम्ति उचित होइन। यस्तो मानिसको विषयमा चाहिँ म गर्व गर्नेछु, तर आफ्नो विषयमा चाहिँ आफ्नै विषयमा मेरो दुर्बलताहरूमा बाहेक अरू कुनै कुरोमा गर्व गर्ने छैन। किनकि मैले गर्व गर्ने इच्छा गरेँ भने पनि म मूर्ख ठहरिने छैन, किनकि म सत्य बोल्नेछु। तर पनि म रोकिन्छु, नत्र त कसैले जस्तो मलाई देख्छ वा जे मबाट सुन्छ त्यो भन्दा बढी मलाई सम्झनेछ। अनि प्रकाशहरूको बोरपोरीको कारणले म नाकभन्दा बढी नफुलौँ भनेर मेरो शरीरमा एउटा काँडा अर्थात् शैतानको एउटा दूत दियो। नाकभन्दा बढी नफुलौँ भनेर त्यो मलाई मुकाले हानका निम्ति दियो। यो मबाट हटोस् भने यस कुरोको लागि मैले प्रभुलाई 3 पल्ट बिन्ती गरेँ। तर उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ, किनकि दुर्बलतामा मेरो सामर्थ्य सिद्ध हुन्छ। यसकारण ख्रीष्टको सामर्थ्य म माथि रहोस् भनेर बरु मेरो दुर्बलताहरूमा जाँदै खुसीसित म गर्व गर्नेछु। यसकारण ख्रीष्टको निम्ति म दुर्बलताहरूमा, निन्दाहरूमा, अभावहरूमा, सतावटहरूमा, क्लेशहरूमा आनन्दित हुन्छु। किनकि जब म कमजोर छु तब म बलियो हुन्छु। आज म तपाईँहरूलाई यही विषयको बारेमा बाँड्न चाहन्छु। असल मानिसहरूलाई किन खराब कुरा अथवा दुःखको कुरा आइपर्छ। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, तपाईँको जीवित वचनको लागि हामी धन्यवाद चढाउँछौँ। यो पडकास्टको लागि अनि यो सेवाकाई गर्ने मौकाको लागि हामी धन्यवाद चढाउँछौँ। कृपया आशिष दिनुहोस्, येशू ख्रीष्टको नाममा, आमेन। अब हाम्रो मनमा यो प्रश्न आउन सक्छ, म त असल मान्छे हुँ, म त राम्रो काम गरेको छु मेरो जीवनमा, मेरो छिमेकीहरूसँग झगडा गरेको छैन, खास मेरो परिवारलाई सेवा गरेको छु, नैतिकको रूपमा प्रायः जसो मेरो सोच के छ, म अरू मानिसहरूभन्दा अलि धर्मी भएको छु, राम्रो भएको छु जस्तै लाग्छ मलाई। अनि जब हाम्रो जीवनमा यस्तै खराब कुरा आइपर्छ अथवा दुःखको कुरा आइपर्छ, हामी यो प्रश्न सोध्न सक्छौँ कि परमेश्वर कहाँ हुनुहुन्छ, किन यो कुरो मेरो जीवनमा आइपरेको छ। सायद तपाईँको जीवनमा यस्तै कुरो भइरहेको छ। अब यो लकडाउनको अवधिमा विभिन्न खराब कुरा अथवा दुःखको कुरा त आइपरेको छ। सायद अस्वास्थ्य आएको छ होला,
सायद जागिर गुमाउनु भएको छ होला, सायद तपाईँ खानेकुरा भेटाउन गाह्रो भएको होला कि विभिन्न कुरा हुन सक्छ। सायद तपाईँको आफन्तबाट तपाईँ अहिले यो महामारीको कारणले गर्दा टाढा भएको छ, आफ्नै देशमा फर्कन सक्नु भएको छैन होला, विभिन्न कुरा हुन सक्छ। सायद तपाईँले त्यो प्रश्न सोध्दै हुनुहुन्छ, किन मलाई यस्तै भएको छ? एउटा कुरा हामी सम्झनु पर्ने हो, हामी यसमा एक्लै छैनौँ। सम्झनुहोस् आयुब, जसै हामी देख्न सक्छौँ उहाँको जीवन एकदमै परमेश्वरको नजरमा एउटा असल मान्छे हुनुहुन्थ्यो, परमेश्वरको दास हुनुहुन्थ्यो। अब आयुबको साथी आएर अनि यस्तै भनेको थियो, आयुबको पुस्तक 5:7 तरै पनि आगोको झिलकहरू मासतिर उडै जाइ मानिस दुःखकै निम्ति जन्मन्छ। त्यही आयुबको साथीको सल्लाह थियो, मान्छे दुःखको लागि मात्रै जमिन्छ। अनि त्यसपछि आयुबको पुस्तक 4:1 यस्तै भन्छ, स्त्रीबाट जन्मेको मानिस थोरै दिनको र दुःखले भरिएको हुन्छ। कहिलेकाहीँ परमेश्वर अझै टाढाको महसुस जस्तै सुन्छ अथवा महसुस हुन्छ। या आयुबको पुस्तक 13:24 भन्छ, किन तपाईँले आफ्नो चेहरा लुकाउनुहुन्छ र मलाई आफ्नो शत्रु ठान्नुहुन्छ? त्यही आयुबको मनमा थियो परमेश्वरप्रति। दाउदले यसरी भन्नुभयो भजनसङ्ग्रह 10:1 हे परम प्रभु, तपाईँ किन टाढामा उभिनुहुन्छ? सङ्कष्टको बेलामा तपाईँ किन लुक्नुहुन्छ? मान्छे त्यो प्रश्नहरू सोध्दै हामी सोध्छन्, किन दुःखको कुरा असल मान्छेहरूलाई आइपर्छ? तर वास्तवमा बाइबलले हामीलाई अर्कै कुरा सिकाउँछ। हामीले यो सम्झनु पर्ने हो। रोमीको पुस्तक 3:2 हामी पढ्छौँ 10-12 जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। तिनीहरू सबै बाटोदेखि भड्किएका छन्, तिनीहरू एकैसाथ बेकमा भएका छन्, असो गर्ने कोही छैन, एउटै पनि छैन। हितोपदेशको पुस्तक 20:9 भन्छ, मैले मेरो हृदय शुद्ध पारेको छु, म मेरो पापबाट शुद्ध भएको छु भने कसले भन्न सक्छ? हामीले सम्झनु पर्ने हो, सायद हाम्रो आफ्नै नजरमा हामी आफैलाई धर्मी ठहराउन सक्छौँ, म असल मान्छे हुँ भने हामी ठान्न सक्छौँ, तर वास्तवमा कोही पनि असल छैन। हामी सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। त्यसकारण वास्तवमा जब हाम्रो जीवनमा कुनै असल कुराहरू आइपर्छ, हामी मात्रै बुझ्न सक्छौँ कि त्यो मात्रै अनुग्रह हो। किनकि हामीले एउटा पवित्र र सधैँभरि शुद्ध र कहिले पनि पाप नगरेको परमेश्वरको विरुद्ध पाप गरेको छ। अनि त्यो सबै मान्छेलाई के गरेको छ? हामीलाई दया र माया, कुनै कुरालाई असल कुरालाई पाउनको निम्ति अयोग्य ठुलाएको छ। त्यसकारण जब हाम्रो जीवनमा कुनै असल कुरा आइपर्छ, हामी मात्रै केही भन्न सक्छौँ, धन्यवाद, किनकि वास्तवमा हामी मात्रै नरकमा जानेको लागि योग्य भयो। मलाई त्यो थाहा छ, त्यो सुन्नै अलिकति गाह्रो हुन्छ। अनि किन त्यो गाह्रो हुन्छ? किनकि हामी परमेश्वरलाई एउटा मान्छे झै हामी विचार गर्छौँ। परमेश्वर हामी जस्तै हुनुहुन्छ, हाम्रो सोच। अनि त्यो सोच विचार कहाँबाट आएको? जब हामी मूर्तिहरू हाम्रो रूपमा हामी बनाउँछौँ अनि हामी भगवानहरूलाई मान्छेको रूपमा हामी बनाउँछौँ, हाम्रो सोच के छ? ऊ हामी जस्तै हो अनि हामी उसलाई नियन्त्रण पनि गर्न सक्छौँ र उसको व्यवहार हाम्रो जस्तै हुनुपर्ने हो। तर परमेश्वर मूर्ति जस्तै हुनुहुन्न, उहाँ मान्छे जस्तै हुनुहुन्न। उहाँ अति पवित्र र शक्तिशाली र सब आराधना पाउनको निम्ति उहाँ योग्य हुनुहुन्छ। मात्रै अनुग्रह र मायाको कारणले गर्दा उहाँले मनुष्य हुनुभयो, उहाँ मान्छे हुनुभयो, तर कहिले पनि पाप गर्नु भएन। त्यसकारण पहिला हामीले सम्झनु पर्ने के हो? खास हामी असल होइनौँ। दोस्रो कुरा हामीले सम्झनु पर्छ कि परमेश्वरले हाम्रो विश्वासको सत्यतालाई जाँच गर्नको लागि र हामीलाई हाम्रो विश्वासको सत्यता देखाउनको लागि हाम्रो जीवनमा दुःख आउन अनुमति दिनुहुन्छ। हितोपदेशको पुस्तक 17:3 भन्छ, चारीको निम्ति गर्ने बारा
सुनको निम्ति बत्ती तर हृदयहरूलाई चाहिँ परम प्रभुले जाँच्नुहुन्छ। हेर्नुहोस्, हामीले बुझ्छौँ कि दुःखको काम छ, त्यसले हामीलाई जाँच गर्छ। पाउल प्रेरितले त्यो पनि बुझ्नु भएको। उहाँको जीवनमा त्यो एउटा खारा आएको थियो, एउटा दुःख आएको थियो, अनि वास्तवमा त्यो के थियो हामीलाई थाहा छैन। सायद मानसिकको कुरो हुनसक्छ, सायद एउटा टेस्ट लाग्ने कारण हुन सक्थ्यो, सायद त्यो पनि सायद एउटा शारीरिक दुर्बलता, यो सायद एउटा बिमारी हुन सक्थ्यो होला। अनि तिनपल्ट माग्नु भयो तर परमेश्वरले हटाउनु भएन। अनि त्यतिखेर पाउलले थाहा भयो कि परमेश्वर मलाई सुन जस्तै अथवा झारी जस्तै मलाई शुद्ध पार्दै हुनुहुन्छ, मलाई जाँच गर्दै हुनुहुन्छ। पहिलो पत्रुस 1:6 हामी पढ्न सक्छौँ, अहिले केही समयको निम्ति काँचो पर्यो भने तिमीहरू नाना प्रकारका परीक्षाहरूद्वारा दुखित हुन्छौ, तापनि यस मुक्तिमा तिमीहरू खुबै आनन्द मनाउँछौ र तिमीहरूको विश्वासको यो जाँच चाहिँ जो आगोद्वारा जाँचिएको नाशवान सुनभन्दा पनि धेरै बढी मूल्यवान हुन्छ। येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, आदर र महिमाको कारण ठहरियोस्। अब हामीले बुझ्नु पर्ने हो परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। सो त्यसकारण हाम्रो विश्वास थाहा पाउनको लागि यो जाँच आउँदैन। परमेश्वर हाम्रो विश्वास कस्तो हुन्छ, हाम्रो भित्री मनको सोच विचारहरूबाट उहाँलाई थाहा पाउन सक्नुभयो, किनकि उहाँ सर्वज्ञानी हुनुहुन्छ। तर हामीले सम्झनु पर्छ कि यो किन जाँच आउँदैछ, ताकि हामी बुझ्न सक्छौँ कि यदि हाम्रो विश्वास सत्य कि झुटो कि कमजोर छ, होइन। आयुबको परीक्षामा उहाँलाई यसरी घोषणा गर्नुभएको थियो। आयुबको पुस्तक 13:15 उहाँलाई मलाई मर्नु भए तापनि म उहाँमाथि भरोसा राख्नेछु, तर उहाँको सामु म आफ्नो चालहरू कायम राख्नेछु। उहाँ अर्कै यो उहाँको परीक्षा सकेपछि अनि परमेश्वर उहाँलाई फेरि उठाइसक्नु भएपछि आयुबले यो भन्यो, म जान्दछु तपाईँले सबै कुरो गर्न सक्नुहुन्छ र तपाईँबाट कुनै पनि विचार पुरा नभए छोड्ने छैन। त्यो को हो जसले जानहीन भएर युक्ति लुकाउँछ? यसै कारण जे मैले बुझिनँ त्यही मैले बोले, कुराहरू जे मेरो निम्ति साह्रै अद्वितीय जो मैले जानिनँ, तपाईँले भन्नुभयो सुन्न, म तिमीलाई बिन्ती गर्छु र म बोल्नेछु, म तिमीलाई प्रश्न गर्नेछु र तिमीलाई मलाई बताऊ। मैले तपाईँको विषयमा कानले सुनेको थिएँ, तर अहिले मेरो आँखाले तपाईँलाई देख्दैछ। यसकारण म आफूलाई घृणा गर्दछु अनि दुलो र खरानीमा बसेर पश्चाताप गर्दछु। पहिला आयुबको सोच के थियो, म परमेश्वरलाई जान्छु, म उहाँको बारेमा सुनेको छु, म उहाँको बारेमा बुझेको छु, होइन। तर मात्रै परीक्षा अनि दुःखहरूद्वारा वास्तवमा उहाँ परमेश्वरको चरित्र अनि उहाँको सम्हाल्ने अनुग्रहलाई बुझ्न सक्नुभयो। कि हामी त्यो एउटै कुरा हामी भन्न सक्छौँ कि यो महामारीको अवस्थाद्वारा, यो दुःखद्वारा, यो अनिश्चित जीवनद्वारा कि हामी भन्न सक्छौँ कि अहिले म अझै परमेश्वर राम्रोसँग बुझेको छु, म अझै उहाँको अनुग्रह, उहाँको प्रेम महसुस गरेको छु, कि तपाईँ अझै उहाँबाट टाढा हुनुभएको छ। परमेश्वरले हामीलाई संसारबाट अलग पार्नको लागि, हामीलाई पवित्र पार्नको लागि र हामी साँच्चै उहाँमा माथि भर पर्नुहुने बुझ्नुपर्ने हो। त्यसलाई बुझाउनको लागि हाम्रो जीवनमा दुःख आउन कहिलेकाहीँ दिनुहुन्छ। सम्झाउनुहोस्, जब येशू ख्रीष्टले उहाँको चेलाहरूलाई र त्यो निकै ठुलो भिडलाई एउटा टाढा ठाउँमा अलग राख्नु भएको थियो, जुन ठाउँमा खानेकुरा किन्नै सम्भव थिएन, तर जुन ठाउँमा उनीहरू भोक लाग्नेको क्षमता थियो। अनि चेलाहरूले हेऱ्यो अनि हामीसँग त्यति धेरै खानेकुराहरू छैन, मात्र केही रोटी अनि केही माछाहरू छ, जस्तै सानो छोराले हामीलाई दिएको छ। परमेश्वर येशूले उहाँहरूलाई एउटा ठाउँमा लग्नुभयो जुन ठाउँमा खानाको अभाव थियो अनि जुन ठाउँमा उहाँलाई थाहा भयो उनीहरू भोक लाग्ने हुनेछ, होइन। अनि त्यसपछि उहाँले के गर्नुभयो? उहाँहरूको लागि पुरा दिनुभयो, उहाँहरूको लागि माछा अनि रोटी दिनुभयो। तर पहिला उहाँहरूलाई त्यो
दुःखको महसुस गर्नु पर्थ्यो ताकि उनीहरूलाई उहाँको शक्ति र फेरि उहाँको परिपूर्णतालाई प्रकट गर्न सक्नुभयो। त्यो एउटै प्रकारले हामीले सम्झनु पर्ने हो परमेश्वर हाम्रो माझमा अहिले काम गर्न कोसिस गर्दै हुनुहुन्छ। सायद हामीलाई यही अवस्थामा लाउनु भएको छ ताकि हामीले बुझ्नुपर्छ कि हाम्रो सब परिपूर्णता, हाम्रो सब खाँचोहरू उहाँबाट आउँछ। उहाँ हाम्रो सब आवश्यकताको स्रोत हुनुहुन्छ। ठुलो कुरा हामी हेर्छौँ परमेश्वरले हामीलाई किन कहिलेकाहीँ दुःख आइदिनुहुन्छ ताकि हाम्रो आशा स्वर्गमा हामी राख्छौँ अनि संसारमा हामी राख्दैनौँ। रोमीको पुस्तक 5 अध्यायबाट यसरी भन्छ, अनि यो मात्र होइन तर हामी सङ्कष्टहरूमा पनि आनन्द मनाउँछौँ, यो कुरा जानेर कि सङ्कष्टले धीरज अनि धीरजले गरिएको गुण र गरिएको गुणले आशा उत्पन्न गर्छ अनि आशाले चाहिँ शर्ममा पर्न दिँदैन किनभने हामीलाई दिनुभएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयहरूमा खन्याएको छ। त्यसकारण हामीले बुझ्नु पर्ने उहाँ साँच्चै हाम्रो आशा स्वर्गमै छ, संसारमै छैन। हामीलाई सिकाउनको लागि यो स्थितिमा लाउनु भएको छ। अर्कै कुरो चाहिँ अन्तिम परमेश्वर हाम्रो जीवनमा कहिलेकाहीँ दुःख र परीक्षाहरू जाँचहरू हाम्रो जीवनमा आइदिन अनुमति दिनुहुन्छ। कारण के छ, हामी वास्तवमा कसलाई प्रेम गर्छौँ त्यसद्वारा हामी थाहा पाउन सक्छौँ। अब्राहमको स्थितिलाई सम्झनुहोस्। अब्राहम परमेश्वरको प्रतिज्ञाको सन्तानको लागि धेरै वर्षको लागि पर्नु भएको थियो अनि अन्तमा विश्वास भएर इसाक पाउनु भएको थियो, उहाँको छोरा। अनि त्यसपछि परमेश्वरले त्यो छोराको लागि माग्नुहुन्छ। उत्पत्तिको पुस्तक 22 अध्याय भन्छ, अनि यस्तो भयो यी कुराहरू पछि परमेश्वरले अब्राहमलाई जाँच्नु भयो र उनलाई भन्नुभयो, हे अब्राहम। अनि उनले भने, हेर्नुहोस् म यहाँ छु। अनि उहाँले भन्नुभयो, तिम्रो छोरा, तिम्रो एकमात्र छोरा इसाकलाई ल्याऊ जसलाई तिमी प्रेम गर्छौ र मोरिया देशमा जाऊ अनि त्यहाँ ती पहाडहरूमध्ये एउटामा जो म तिमीलाई बनेछु उसलाई होम बलिको रूपमा चढाऊ। परमेश्वरले अब्राहमको जीवनमा यो चुनौती लाउनु भयो ताकि उहाँले बुझ्न सक्नुभयो म कसलाई प्रेम गर्छु। परमेश्वरमाथि विश्वास गर्छु र प्रेम गर्छु कि मेरो छोरा र मेरो आफ्नै बल र क्षमताहरू। अन्तमा अब्राहमलाई इसाकलाई अर्पण गर्ने बेलामा परमेश्वरले इसाकलाई बचाउनु भयो अनि उहाँको सत्तामा एउटा थुमा राख्नु भएको थियो अनि त्यहीले बलिदान चढायो। तर केही वर्ष पछि परमेश्वरले उहाँको आफ्नै छोरा त्यो एउटै अवस्थामा लानुभयो अनि उहाँको छोरा हाम्रो सत्तामा बलिदान चढाउनु भयो अनि त्यतिखेर कुनै पनि मान्छेले उहाँको ठाउँमा साथसाथ राख्न सक्नु भएन, उहाँको ठाउँ लिन सक्नु भएन। केवल परमेश्वर आफैले उहाँको छोरालाई बलिदान चढाउनु पर्यो। त्यसकारण जब तपाईँ दुःखमा हुनुहुन्छ, जब तपाईँ गाह्रो अवस्थामा हुनुहुन्छ, तैले नै तपाईँलाई सम्झाउनु पर्ने हो परमेश्वर यही बाटोमा हिँडिसक्नु भएको छ। म जस्तैको दुःख परमेश्वर आफै स्वयं महसुस गर्नुभएको छ। परमेश्वर मेरो लागि मृत्युलाई छाकिसक्नु भएको छ। के तपाईँको डर लाग्छ मृत्युको? डराउनु पर्दैन, परमेश्वरले त्यसलाई जितिसक्नु भएको छ, परमेश्वरले त्यसलाई छाकिसक्नु भएको छ। के तपाईँको कुनै आफन्तलाई गुमाउनु भएको छ? परमेश्वर त्यो दुःख बुझ्नुहुन्छ जब उहाँको आफ्नै छोरालाई गुमाउनु भयो। के तपाईँ अभावमा हुनुहुन्छ? यसले त्यो महसुस गर्नुभएको छ। सम्झनुहोस्, हाम्रो जीवनमा उद्देश्य बिना दुःख आइपर्दैन, तर त्यो दुःख चाहिँ हामीलाई एउटा सुन जस्तै हामीलाई जाँच गर्दैछ अनि अझै शुद्ध बनाउँदैछ। तर त्यो काम हामीभित्र गर्नको लागि हामीले विश्वास गर्नुपर्ने हो अनि येशूप्रति हामी प्रेम देखाउनु पर्ने हो। आशा छ यो अवस्थाले तपाईँलाई सुन जस्तै तपाईँलाई शुद्ध पर्दै हुनुहुन्छ। सुन्नको लागि धेरै धेरै धन्यवाद छ। सबैलाई जय मसीह। पक्कै पनि हामी यो आशा गर्दछौँ आजको प्रवचनबाट तपाईँहरूले प्रशस्तै आशिष पाउनुभएको छ होला र अझै परमेश्वरको बारेमा केही बुझ्न चाहनुहुन्छ, परमेश्वरको बारेमा अझै सिक्न चाहनुहुन्छ भने कृपया हामीलाई निसङ्कोच
हामीलाई भेट्न सक्नुहुन्छ। तपाईँले हामीलाई फेसबुक मार्फत पनि भेट्न सक्नुहुन्छ। शान्ति तिमीलाई पोडकास्ट भनेर टाइप गर्न सक्नुहुन्छ, अथवा हामीलाई सन्देश पठाउन चाहनुहुन्छ भने शान्ति तिमीलाई @sachosantiministries.org मा पठाउन सक्नुहुन्छ। सुनिदिनु भएकोमा धन्यवाद। फेरि यहाँ सबैलाई जय मसीह।